सहकार्यात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रलाई कच्ची कुलो रहित क्षेत्रको रूपमा विकास गर्न प्रदेश सरकारसँग समन्वय गरी सिँचाइ योजनाहरू सञ्चालन गरिनेछ र पानीको स्रोत नभएको स्थानहरूमा पानी भकारीहरूको व्यवस्थापन गरी थोपा सिँचाइ प्रणालीलाई प्रयोगमा ल्याइनेछ। उन्नत घाँस खेतीतर्फ कृषकहरूलाई उत्प्रेरित गर्दै पशु आहारमा वृद्धि ल्याउन व्यापक रूपमा उन्नत घाँसहरूको विकास गरेर उपयुक्त स्थानहरूलाई घाँस बिउ उत्पादन गर्ने स्रोत केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। जैविक विविधताको संवर्धन र सदुपयोग गर्दै जलवायु परिवर्तन अनुकूल प्रविधिहरूको विकास गरी कृषिजन्य उत्पादनमा प्रारम्भिक खेतीलाई प्रोत्साहित गरिनेछ। पशु उत्पादकत्व वृद्धि गर्न नस्ल सुधारको लागि कृत्रिम गर्भाधान तथा उन्नत प्याड वितरण गर्ने कार्यलाई प्राथमिकतापूर्वक सञ्चालन गरिनेछ। माटो परीक्षणको अभावमा कृषि उत्पादन वृद्धि हुन नसक्ने हुनाले प्रत्येक महिनाको एक पटक माटो परीक्षण गर्ने गरी माटो परीक्षण क्लिनिक सञ्चालन गरिनेछ। कृषि उपज सङ्कलन तथा सुरक्षा गर्न शीतगृह कोल्ड स्टोर निर्माण गर्न आवश्यक पहल गरिनेछ। पर्यटन तथा संस्कृति संरक्षणतर्फ यस नगरका महत्त्वपूर्ण धार्मिक सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरूको संरक्षण गरी आन्तरिक पर्यटन प्रवर्धनको लागि आवश्यक पूर्वाधारको निर्माण गर्दै लगिनेछ। हिमात बजारमा रहेको ऐतिहासिक झलुङ्गे पुल तथा सँगै रहेको शिवालय मन्दिर परिसरको संरक्षण एवं पुनर्निर्माण गर्दै पर्यटकीय स्थलको रूपमा विकास गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। पर्यटकीय दृष्टिले सर्वाधिक महत्त्वपूर्ण सिद्ध गुफा तथा वरपरका क्षेत्रलाई थप विकास गर्दै उक्त स्थानसम्म पुग्ने हिमात सिद्ध गुफा मार्गलाई कालोपत्री गर्ने योजनालाई प्रदेश सरकारसँगको सहकार्यमा निरन्तरता दिइनेछ। समुदायले सञ्चालन गरेको होमस्टे प्रवर्धनका लागि पूर्वाधार निर्माण र व्यवस्थित रूपमा होमस्टे सञ्चालनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्र बसोबास गर्ने विभिन्न जाति तथा समुदायको मौलिक सांस्कृतिक नाचगान भाषा वेशभूषाको संरक्षण र सम्वर्धन गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। उद्योग वाणिज्य स्थानीय कला सिप र प्रविधिको संरक्षण गर्दै नगरपालिकाको पहिचान झल्कने वस्तुहरूको उत्पादन वृद्धि गर्न घरेलु तथा साना उद्योगहरूको प्रवर्धनमा जोड दिइनेछ। कोभिड-19 को कारण वैदेशिक रोजगारबाट फर्किएका तथा रोजगारी गुमाएका युवाहरूलाई उनीहरूको सिप र रुचिको आधारमा उपयुक्त व्यवसाय एवं रोजगारीतर्फ आकर्षित गर्न सिप विकास तालिम दिई प्रविधिमा समेत पहुँच पुर्याइनेछ। आत्मनिर्भर आयात प्रतिस्थापन तथा निर्यात जन्य उत्पादनलाई प्रोत्साहित गरिनेछ। उपयुक्त स्थानमा औद्योगिक ग्राम निर्माणको लागि प्रदेश एवं संघीय सरकारसँग सहकार एवं समन्वय गरिनेछ। कृषि तथा पशुपक्षीमा आधारित उद्योगहरूलाई प्रोत्साहित गरिनेछ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै बजारमा गुणस्तरीय वस्तु आपूर्तिको सुनिश्चितता गर्न बजार अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। वन तथा वातावरण सामुदायिक वन तथा नगरभित्र निर्माण भएका सडकको किनारामा निर्माण सँगै अमृसो बाँस आदिको वृक्षारोपणमा जोड दिइनेछ। बजार क्षेत्रमा भवन लगायत भौतिक निर्माण कार्य गर्दा सडकको मापदण्ड, ढाल, खेल मैदान, पार्क जस्ता विषयहरूलाई प्राथमिकता दिई निर्माण गर्न जोड दिइनेछ। सडक तथा अन्य भौतिक पूर्वाधार निर्माण गर्दा वन, जङ्गल, जडीबुटी, पानीका मुहान तथा वन्य जन्तुलाई असर नपर्ने गरी निर्माण गरेर जैविक विविधता तथा पर्यावरणीय संरक्षण गर्न उपभोक्ता समितिलाई जागरुक गराइनेछ। अनुत्पादक सार्वजनिक जग्गा पहिचान गरी सो क्षेत्रमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक विकासतर्फ स्वास्थ्य सेवा जनताको जीवन रक्षा नगरको पहिलो कर्तव्य हुने भएकोले कोभिड-19 को रोकथाम, नियन्त्रण एवं उपचारको पहिलो प्राथमिकता राखिएको छ। क्वारेन्टाइनलाई सञ्चालन कन्ट्याक्ट
ट्रेसरको लागि ट्रेसिङको लागि जनशक्ति परिचालनको अतिरिक्त आइसोलेसन वार्ड समेतको सञ्चालन गर्नुपर्दा ठुलो धनराशि खर्च हुने भएकोले छुट्टै कोरोना कोष स्थापना गरिसकिएको छ। सो कोषमा पर्याप्त बजेट विनियोजन गरिएको छ। स्वास्थ्य सेवा सर्वसुलभ र गुणस्तरीय बनाउन हिमाल प्राथमिक स्वास्थ्य केन्द्रलाई 1501 अस्पतालमा स्तरोन्नति गरी संघीय सरकार एवं प्रदेश सरकारसँग समन्वय गरिनेछ। मौजूदा स्वास्थ्य इकाइमा सेवा विस्तार गर्न भानुमती स्वास्थ्य चौकीमा 1 कर्मचारी सहित स्वास्थ्य प्रयोगशालाको स्थापना गरिनेछ। सामुदायिक स्वास्थ्य इकाइहरूमा कार्यरत कर्मचारीहरूको तलब भत्ताको लागि चालु आर्थिक वर्ष 76-77 देखि संघीय सरकारबाट बजेट उपलब्ध नभए पनि ती इकाइहरू भौगोलिक निकटताको दृष्टिकोणले आवश्यकता देखिएकोले नगरपालिकाले आफ्नै बजेटबाट निरन्तरता दिएकोमा आगामी आर्थिक वर्ष 2077-78 मा पनि निरन्तरता दिइनेछ। यस नगरपालिकाबाट प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित फार्मेसी र आँखा उपचार केन्द्र तथा क्यू स्वास्थ्य चौकीमा सञ्चालित स्वास्थ्य प्रयोगशालालाई निरन्तरता दिइनेछ। हिमाल प्राथमिक स्वास्थ्य केन्द्रमा 1 जना रेडियोग्राफरको व्यवस्था गरिएको छ। मृत्यु दर घटाउन मातृ मृत्यु दर घटाउन एसबीए तालिम नलिएका नर्सिङ स्टाफहरूलाई एसबीए तालिम उपलब्ध गराई सुरक्षित डेलिभरी गराउने व्यवस्था गरिनेछ। क्यान्सर, मुटु, मृगौला, स्पाइनल इन्जुरी, पार्किन्सन, अल्जाइमर, सिकल सेल एनिमिया र हेड इन्जुरीको उपचारमा अति गरिब बिरामीलाई आर्थिक सहयोग गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै मातृ सहायता कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत स्वास्थ्य सेवाको उच्चतम उपभोग दर बढाउन समुदायमा स्वास्थ्य शिक्षा प्रवर्धन एवं जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गरिनेछ। समय समयमा फैलिन सक्ने रोगको प्रकोप तथा विपद व्यवस्थापनको तत्काल सम्बोधन गर्नको लागि नगर स्तरीय ऱ्यापिड रेस्पोन्स टिम परिचालन गरी आवश्यक पर्ने औषधि खरिद समेतको व्यवस्था मिलाई तयारी अवस्थामा राखिनेछ। पूर्ण खोप अभियानलाई दिगो बनाउन प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। आयुर्वेद चिकित्सालाई वैकल्पिक चिकित्सा सेवा समय सापेक्ष बनाउँदै लगिने र बढीभन्दा बढी सेवाग्राहीहरूको पहुँचमा पुर्याइनेछ। यसका लागि गाउँघर क्लिनिक सञ्चालन गरिनेछ। सामुदायिक वनहरूमा पाइने जडीबुटीको सूची तयार गरी उच्च मूल्यका जडीबुटीहरूको व्यावसायिक उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्यको साथ आगामी आर्थिक वर्ष 2077-78 मा सूची तयार पारिनेछ। शिक्षा, युवा तथा खेलकुद शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सिकाइ प्रक्रियामा सूचना प्रविधिको प्रयोग प्रवर्धन गरिनेछ। 14वटा सामुदायिक विद्यालय 14वटा सामुदायिक माध्यमिक विद्यालयहरूमा पावर ब्याकअपको व्यवस्था गरिनेछ र विद्यालयहरूमा इन्टरनेट जडान एवं कम्प्युटर ल्याबहरूको व्यवस्था गरिनेछ। विद्यालय तथा कक्षा शिक्षणको सघन अनुगमन गरिनेछ। प्राविधिक जनशक्ति उत्पादनको लागि तनहु प्राविधिक शिक्षालयमा सञ्चालन भएको 3 वर्षीय कृषि बाली विज्ञान डिप्लोमा तहमा चालु आर्थिक वर्ष 76-77 देखि 2 जनालाई प्रदान गर्न सुरु गरिएको छात्रवृत्ति निरन्तरता दिइनेछ भने सिद्धार्थ माविमा चालु आर्थिक वर्ष 76-77 बाट सुरु गरिएको 15 महिने बाली विज्ञान कार्यक्रमलाई निरन्तरता दिँदै आवश्यक भौतिक पूर्वाधार विकासको लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरिनेछ। सङ्घीय शिक्षा ऐनको पर्खाइमा हालसम्म नबनेको शिक्षा ऐन निर्माण गरिनेछ र सोही बमोजिम मौजूदा शिक्षा नियमावलीमा परिमार्जन गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँग समेत समन्वय गरी विद्यालयको भौतिक पूर्वाधारहरू निर्माण एवं मर्मत सम्हार गरिनेछ। विद्यालयहरूमा वाससहितको शौचालय, शुद्ध खानेपानीको व्यवस्थापनमा जोड दिइनेछ। विद्यार्थीहरूमा सरसफाइ सम्बन्धी चेतना जगाउन सकिएमा घर अनि समुदायलाई सफा राख्न सकिन्छ भन्ने उद्देश्यले
सबै विद्यालयहरूमा फोहोर व्यवस्थापन सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीको प्रतिभा उजागर गर्ने वातावरण तयार गर्न प्रतियोगितात्मक कार्यक्रमहरू ल्याइनेछ। शैक्षिक मेलाको आयोजना गरिनेछ। खेलकुद क्षेत्रको विकासका लागि प्रदेश सरकारसँगको सहकार्यमा रङ्गशाला एवं खेल मैदानहरू निर्माण गरिनेछ। मेयर कप खेलकुद प्रतियोगितालाई निरन्तर दिइनेछ। युवाहरूलाई रोजगारीमा ल्याउन उनीहरूको रुचि र बजारको माग अनुसारको सिप विकास तालिम सञ्चालन गरिनेछ। सिप असाक्षर युवाहरूको तथ्याङ्क सङ्कलन गरी विवरण अद्यावधि गरिनेछ र उनीहरूको माग र बजारको आधारमा सिप क्षमता वृद्धि गरी बजारमा बिक्न सक्ने वा स्वरोजगारमा जान सक्ने जनशक्ति उत्पादन गरिनेछ। खानेपानी तथा सरसफाई समुदाय र नगरपालिकाको समन्वयमा समुदायकै नेतृत्वमा टोलमा सामुदायिक सरसफाइको नियमित व्यवस्थापन गरी दिमागलाई स्वच्छ र सुन्दर नगरको रूपमा विकास गरिनेछ। नगरको हरेक घरमा पानीको धारा तथा स्वच्छ खानेपानीको व्यवस्था गर्ने दीर्घकालीन लक्ष्यको साथ खानेपानी योजनाहरू सञ्चालन गरिनेछ। मौजुदा तथा निर्माण हुने खानेपानीको योजनाहरूमा ट्रिटमेन्ट प्लान्टहरू राख्न पहल गरिनेछ। सामाजिक समावेशीकरण विकासको मूलधारमा समावेशी हुन नसकेका दलित, जनजाति, महिला, बालबालिका, अपाङ्ग, वृद्ध वृद्धा, मुस्लिम, अल्पसंख्यक तथा पिछाडिएका समुदायलाई लक्षित गरी क्षमता अभिवृद्धि आयोजन एवं चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक विभेदलाई हटाई महिला मैत्री नगरको रूपमा विकास गर्न नगरबाट सञ्चालन गर्ने कार्यक्रमहरूलाई लैङ्गिक संवेदनशील बनाइएको छ र महिला लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल अधिकारको विषयहरू जस्तै बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको अवधारणा अन्तर्गत बालबालिकाको सर्वोत्तम हितको सिद्धान्त, सर्वाङ्गीण विकासको सिद्धान्त, सन्निकटताको सिद्धान्त र सामाजिक समावेशीकरणको सिद्धान्तमा आधारित पद्धति र कार्य प्रक्रियामा नै मूल प्रवाहीकरण गर्दै बाल मैत्री स्थानीय शासन प्रणाली संस्थागत गरिनेछ। सार्वजनिक भौतिक पूर्वाधार निर्माण गर्दा अपाङ्ग मैत्री संरचना बनाइनेछ। ज्येष्ठ नागरिकको सम्मानका लागि जीवनयापनमा सहजता ल्याउन ज्येष्ठ नागरिक बीच अनुभव आदान प्रदानका लागि योजना र कार्यक्रम ल्याइनेछ। साथै अनुभव सङ्गालो प्रकाशन गरिनेछ। मौलिक सांस्कृतिक भाषा वेशभूषा संरक्षणतर्फ आवश्यक व्यवस्था मिलाइनेछ र सबै जात जातिको साहित्य, कला, भाषा, इतिहास, संस्कृति प्रवर्धन तथा संरक्षण गर्ने नीति लिइएको छ। फोहोर मैला व्यवस्थापन ल्यान्डफिल साइटको लागि उपयुक्त स्थानको खोजी गरी योजनाबद्ध रूपमा फोहोरको वर्गीकरण गरी नकुहिने फोहोरको उचित व्यवस्थापनको प्रक्रिया अगाडि बढाइनेछ भने कुहिने फोहोरलाई खेतीबारी, करेसाबारी तथा कौशी खेतीमा मल बनाई प्रयोग गर्ने उत्प्रेरित गरिनेछ। सार्वजनिक शौचालय निर्माण, जनचेतना एवं सरसफाइमा प्राविधिक एवं आर्थिक सहयोग गरी वातावरणीय प्रदूषण कम गर्न पहल गरिनेछ र सार्वजनिक शौचालयहरू निर्माण गर्दा इकोशान्त प्रविधिको प्रयोग गर्न पहल गरिनेछ। पूर्वाधार विकास सडक पूर्वाधार निर्माण गर्दा नगर यातायात परियोजना 2077 बमोजिम गरिनेछ। भीमकाली मार्गको कालोपत्रे योजनालाई पूर्णता दिन प्रदेश र सङ्घका सम्बन्धित निकायहरूसँग पहल गरी निर्माण सम्पन्न गराउन जोड दिइनेछ। दिमाग बजार क्षेत्रका सडकहरूलाई लागत सहभागिताको आधारमा कालोपत्री गर्न जोड दिइनेछ। नगरपालिका क्षेत्रभित्र पूर्वाधार विकास निर्माण गर्न मुख्य आयोजना छनौट गरी डिपिआर तयार गरी सम्बन्धित निकाय र तहसँग समन्वय गरी निर्माण कार्य अगाडि बढाइनेछ। नगर स्तरीय सडकहरूको स्तरोन्नति गरी 12 महिना गाडी चल्ने बनाउनेतर्फ जोड दिइनेछ। सडक निर्माण तथा मर्मत सम्भार कार्यान्वयन गर्दा प्रधानमन्त्री रोजगार कार्यक्रममा तोकिएको आधारलाई समेत ध्यान दिइनेछ। सडक निर्माण तथा मर्मत गर्दा 50% संरचना
र 50% सडक विस्तार एवं कटिङको कार्य गरिनेछ। नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृति मापदण्ड विपरीत कार्य गर्ने कार्यलाई निरुत्साहित गरी कानुनी दायरामा ल्याइनेछ। हाम्रो सडक हाम्रो सहभागिता, स्तरीय सडक हाम्रो प्रतिबद्धता अनुरूप नगर क्षेत्रभित्रका कच्ची सडकलाई आवश्यकता अनुसार कल्भर्ट निर्माण तथा हिम पाइपको प्रयोग गरी ग्राभेल तथा कालोपत्रेमा स्तरोन्नति गरिनेछ। योजना सञ्चालन गर्दा हिमाल नगरपालिकाको उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन कार्यविधि 2075 अनुसार गरिनेछ। पूर्वाधारका विकास योजना सञ्चालन गर्दा योजना कार्यतालिका बनाई स्थलगत रूपमा नियमित अनुगमनलाई अझै प्रभावकारी गराइनेछ। रु 5 लाख भन्दा बढी लागत लाग्ने योजनाहरूको कार्यान्वयन गर्दा ठेक्का प्रक्रियालाई प्राथमिकता दिइनेछ। समन्वय र साझेदारी विशेष पुँजी र शक्ति हो। विकास निर्माणमा सङ्घ, प्रदेश र गैर सरकारी संस्था, सहकारी सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, निजी क्षेत्रसँग समन्वय गरी लागत साझेदारीमा पूर्वाधार निर्माण, आय आर्जन र सामाजिक परिचालनका योजनाहरू सञ्चालन गरिनेछ। नगरलाई कच्ची बाँध मुक्त बनाउने अभियानलाई निरन्तर दिइनेछ। सङ्घीय एवं प्रदेश सरकारबाट यस नगर क्षेत्रमा सञ्चालन भइरहेका तथा हुने योजनाहरूको गुणस्तर कायम गर्न तथा समयमै सम्पन्न गराउन समन्वय गरी सहजीकरण गरिनेछ। विपद व्यवस्थापन, विश्वव्यापी महामारी कोभिड-19 लगायत अन्य महामारी रोग तथा प्राकृतिक विपत्तिमा उद्धार, राहत एवं पुनर्स्थापनाका लागि मौजूदा विपद व्यवस्थापन कोषमा अन्य निकाय, व्यक्ति, सङ्घ संस्था समेतको योगदान जुटाउने प्रयास गरी आकस्मिक विपद व्यवस्थापनको सहयोग गरिनेछ। सेती नदी लगायत विभिन्न नदी तथा खोलाहरूबाट हुने कटानलाई न्यूनीकरण गर्ने खालका कार्यहरूमा ठुलो धनराशि लाग्ने हुनाले सङ्घीय तथा प्रदेश सरकारसँग समेत समन्वय गरिनेछ। स्थानीय कर, नगरबाट लगाइने कर, दस्तुर, शुल्क, दण्ड, जरिमाना आदिको सङ्कलन कार्यलाई सरल बनाइनेछ। करको दायरा बढाई कर प्रणालीमा नागरिकहरूको सहभागिता वृद्धि गरिनेछ र राजस्व वृद्धिबाट कुल बजेटमा आन्तरिक आम्दानीको अंश वृद्धि गर्दै लगिनेछ। व्यवसाय करको दायरा बढाई बढीभन्दा बढी व्यवसायहरूलाई करको दायरामा ल्याइनेछ र महिला उद्यमी सञ्चालन गरेको व्यवसायमा लाग्ने करमा 25% छुट दिइनेछ। सम्पत्ति कर बुझाउने कार्यलाई वडा कार्यालय मार्फत बुझाउने व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालयहरू कर व्यवस्थापनलाई वैज्ञानिक, यथार्थपूर्ण र व्यवस्थित गर्न कम्प्युटरकृत प्रणालीबाट डाटाबेसका आधारमा थालनी गरिएको कुरा दस्तुर सङ्कलन कार्यलाई थप प्रभावकारी एवं सरल बनाइन्छ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन, नगरपालिका भित्रका 9वटै वडाहरूमा सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, निष्पक्ष, पारदर्शी, मितव्ययी बनाई प्रत्यक्ष नागरिकीय सुशासनको अनुभूति गर्ने वातावरण सिर्जना गरिनेछ। वडा कार्यालयमा नागरिक वडापत्र र नगर कार्यपालिकाको डिजिटल नागरिक वडापत्र बमोजिम सेवा प्रवाहलाई सरल, सहज बनाइनेछ। हिमाल नगरपालिकालाई सुशासनयुक्त र भ्रष्टाचार मुक्त नगर सरकारको रूपमा स्थापित गर्न सुशासनका लागि स्तम्भ वित्तीय पारदर्शिता, वित्तीय अनुशासन, जवाबदेहिता र मितव्ययिताको उचित कार्यान्वयनको लागि नगरपालिकामा निर्माण हुने सम्पूर्ण सूचनाहरू, बजेट तथा खर्चहरूलाई सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता विधि र प्रक्रिया अपनाई सार्वजनिकीकरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। योजना, बजेट तथा कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता ल्याउन कार्ययोजना बनाई लागू गरिनेछ। साथै सूचकका आधारमा अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। चालु आर्थिक वर्ष 2075-76 मा हिमाल नगरको समग्र विकासको लागि निर्माण भएको प्रथम पञ्चवर्षीय योजना
कार्यान्वयन गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगरपालिकाको खरिद र ठेक्का प्रक्रियालाई प्रतिस्पर्धात्मक बनाउन अत्यावश्यक औचित्यता र जनशक्तिको क्षमताको आधारमा ई-बिडिङ प्रणालीलाई निरन्तरता दिइनेछ। नगरको प्रमुख प्रशासकीय भवनको डिपिआर तयार गरिनेछ भने वडा कार्यालय भवन क्रमशः निर्माण गरिनेछ। पेशकी तथा विरुद्धहरू शून्य अवस्थामा राख्न लेखा समितिमा दफावार छलफल गरी नगरसभा समक्ष पेश गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई नगर क्षेत्रभित्र कार्यक्रम सञ्चालन गर्न नगरपालिकाको वार्षिक बजेट तथा कार्यक्रममा समावेश गर्न प्रोत्साहन गरिनेछ। श्रद्धेय सभासदज्यूहरू, आज हामी कोरोनाको कहरबाट प्रताडित यो घडीमा आगामी आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र कोभिड-19 को व्यवस्थापनमा हाम्रो ध्यान बढी केन्द्रित गर्नुपर्ने स्थिति छ। यस्तो विषम परिस्थितिमा आएको हाम्रो वार्षिक नीति तथा कार्यक्रमले कोभिड शिथिल बनाएको अर्थतन्त्रलाई गतिशील बनाउँदै हालको परिस्थितिलाई अवसरको रूपमा प्रयोग गरी हाम्रा आर्थिक क्रियाकलापहरूलाई दिमाग नगरपालिकाको समृद्धितर्फ केन्द्रित गरेर लैजानुपर्ने चुनौती हाम्रो सामु छ। यो चुनौतीको सामना गर्न यहाँको सक्रिय सहयोगको खाँचो छ। त्यसैले यहाँको अमूल्य सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। साथै सबै राजनीतिक दल, स्थानीय समाजसेवीहरू, सङ्घ संस्थाहरू, शिक्षक, बुद्धिजीवी लगायत आम नगरवासीहरूको सहयोग, सद्भाव र ऐक्यबद्धताबाट मात्रै हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसैले यो वार्षिक नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा गरेको छु। प्रस्तुत नीति तथा कार्यक्रम तयारीमा सहयोग गर्नुहुने राजस्व परामर्श समिति एवं बजेट तर्जुमा समितिका संयोजक, उप प्रमुखज्यू, विषयगत समितिका संयोजकहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र प्रमुख प्रशासकीय अधिकृत लगायत सबै राष्ट्र सेवक कर्मचारीलाई धन्यवाद दिन चाहन्छु। मेघबहादुर थापा, नगर प्रमुख, विभाग नगरपालिका। धन्यवाद।